नाममा तपाईँ सबैजनालाई ख्रिस्टीय अभिवादन जय मसीह। अनि हामी सबैजना प्रभुमा आनन्दित छौँ। आमेन। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि आजको दिनमा तपाईँहरूको बिचमा वचनको सेवालाई लिएर आएको छु। आशा छ अनि आजको वचनद्वारा अनि परमेश्वरले आज हामीलाई दिनुभएको मन्नलाई हामी खानेछौँ। आमेन। अनि धन्यवाद छ आदरणीय डिकन इन्द्रवली भाइलाई, उहाँले प्रार्थना वचनको लागि गरिदिइसक्नु भएको छ। अनि आजको वचनको सेवा हामी अगाडि बढाउनेछौँ। अनि तपाईँहरूको बिचमा आजको वचनलाई चाहिँ म अगाडि बढाउँदैछु। अनि वचन हामी अगाडि यहाँनिर देख्न सक्छौँ। आज हामी विषय चाहिँ के देख्नु हो त्यहाँनिर? हजुर, चलचित्र कि चित्र मात्रै? हेर्नुहोस् न, हामी विषयलाई हेरौँ। हामी चरित्रको विषयमा हामी यहाँनिर हेर्दैछौँ। आजको विषय चाहिँ हामी चरित्रको विषयमा हेर्नेछौँ भने अनि कति चाहिँ हाम्रो जिटी दाइ तपाईँले के हेर्नु त्यहाँ भन्नु त के देख्नु हो? चित्र, चलचित्र। आमेन। चरित्र। आज हामी चरित्रको विषयमा हामी केही कुराहरूलाई हेर्नेछौँ। अनि आशा छ हामी धेरै लामो हुने छैन, तर पवित्र आत्माले उहाँको वचनलाई कसरी बोल्नलाई सहायता गर्नुहुनेछ त्यो अनुसार चाहिँ आजको हाम्रो वचन हुनेछ। आमेन। अनि चरित्रलाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ? चरित्रको पर्यायवाची शब्द बाइबलमा धेरै पटक यहाँनिर बाइबलमा चाहिँ भनौँ चरित्रको विषयमा धेरै पटक उल्लेख गरिएको अनि धेरैचोटि दोहोऱ्याएको यो पर्यायवाची शब्द हो। अनि मैले त्यहाँनिर चरित्र भनेर राखेको छु। अनि तपाईँहरूले के बुझ्नु भएको छ? चरित्र काका, जिटी काका, चरित्र के बुझ्नुहुन्छ? चरित्र आमेन। हाम्रो चालचलन होइन, हाम्रो आचरण, हाम्रो स्वभाव, हाम्रो क्रियाकलापहरू, कार्यकलापहरू, यी सबै के हुन् त? हाम्रो चरित्र हो है। अनि यो चरित्र अनि बाइबलमा चाहिँ धेरै ठाउँमा यहाँनिर ठ्याक्कै यो चरित्रकै बारेमा चाहिँ नभए पनि हामी यहाँनिर चरित्रको बारेमा हेर्ने भने यहाँनिर मत्ती 5को 16मा चाहिँ त्यहाँनिर पनि हामी पाउन सक्छौँ। त्यहाँनिर चाहिँ के भन्दछ भने हामी त्यहाँ एकचोटि पढ्न सक्छौँ। मत्ती 5को 16मा यहाँ चाहिँ के भन्छ भने यहाँनिर म पढिदिनेछु। यहाँनिर यसरी भन्दछ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। आमेन। अनि यहाँनिर चाहिँ के भन्दछ भने सुकर्म भनेको असल काम होइन, चालचलन आचरण चाहिँ मानिसहरूले जब हाम्रो जीवनमा देख्दछ अनि त्यो ज्योति चाहिँ जब मानिसहरूले देख्छ तब मानिसहरूले चाहिँ के गर्ने रहेछ त? परमेश्वरको महिमा गर्ने रहेछ। भन्नुको अर्थ चरित्र, यदि चरित्र सही छ भने, असल छ भने चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको महिमा हुने रहेछ। आमेन। अनि अर्को पदमा पनि हेर्न सक्छौँ। यहाँनिर रोमीको पुस्तकमा चाहिँ चरित्रको बारेमा, चरित्र चाहिँ कसरी नापजोख गर्न सकिन्छ, कसरी नापिएको छ भनेर चाहिँ हाम्रो यो चाहिँ आत्मिक तौरमा यहाँनिर बताइएको छ। रोमी 5को यहाँनिर हेर्न सक्छौँ। रोमी 5को 3मा चाहिँ यसरी भन्छ, 3 र 4मा है, 3 र 4मा चाहिँ यसरी भन्दछ, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र, अनि चरित्रले आशा उत्पन्न गराउँदछ। आमेन। अनि यहाँनिर चाहिँ चरित्रको नाप चाहिँ लेखाजोखा चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ यहाँनिर बताइएको छ। यदि सङ्कष्टमा पार भएर चाहिँ गएको व्यक्तिमा चाहिँ त्यो चरित्र एउटा सहनशीलता आउँदछ भनेर चाहिँ यहाँनिर बताउँदछ यहाँ रोमीको पुस्तकले। जब सङ्कष्ट आउँदछ उसमा चाहिँ एउटा सहनशीलता उत्पन्न हुन्छ अनि सहनशीलता भइसकेपछि त्यहाँबाट चाहिँ उसको चरित्र हुन्छ। अनि चरित्रले चाहिँ हामीलाई के गर्दछ त? आशा उत्पन्न गराउँछ भनेर चाहिँ यहाँनिर बताइएको छ। यो चाहिँ यो आत्मिकी यो तवरको एउटा आत्मिकी आयाममा जिउने एउटा सबैभन्दा
नापिने हाम्रो क्रिस्चियन जीवनको एकदमै मजबुत कसी हो। यो चाहिँ हाम्रो एउटा सूत्र हो। जबसम्म हाम्रो जीवनमा सङ्कष्ट आउँदैन तबसम्म हाम्रो यो चरित्रलाई चाहिँ हामी बाहिर देख्न सक्दैनौँ भनेर चाहिँ यहाँनिर पावलले चाहिँ यहाँ रोमीको पुस्तकमा बताएको हामी पाउँदछौँ। यदि कुनै पनि मानिसको चरित्र थाहा पाउनलाई छ भने चाहिँ उसको जीवनमा के आउनुपर्ने रहेछ त, सङ्कष्ट भएर पार गएको हुनुपर्छ। अनि उसले चाहिँ सहनशीलता छ कि छैन भनेर त्यहाँनिर जाँचिएर त्यसपछि मात्रै उसको चरित्र थाहा पाउने कुरालाई चाहिँ यहाँनिर बताइएको छ। आमेन। अनि यो भयो चरित्रको। अनि शीर्षक त अझै बाँकी नै छ। आज हामीले अलिकति यो चरित्रको बारेमा चाहिँ हामीले अगाडि विषयलाई मात्रै हामीले तलास गरेका छौँ भने अब हाम्रो चाहिँ विषय चाहिँ यो अर्कै छ। फेरि विषय चाहिँ हाम्रो के छ हेर्नुहोस् त। अब अगुवापनको प्रभाव भन्ने विषयमा चाहिँ आज हामी हेर्नेछौँ। वचन छोटै छ है, वचन छोटै छ। अनि आजको वचनलाई चाहिँ हामी अगाडि बढ्नेछौँ। अगुवापनको प्रभाव यहाँनिर हामी चाहिँ के छ यहाँनिर पढ्नेछौँ। यहाँनिर एउटा वचनको खण्डलाई हामी यहाँनिर पढ्नेछौँ। पहिलो समुएल 22 को 1 र 2 मा चाहिँ हामी यहाँनिर छोटो पदलाई मैले राखिदिएको छु। यहाँनिर वचनमा चाहिँ यसरी भनिएको छ, यसरी लेखिएको छ। दाउद गातबाट भागेर अदुल्लामको ओडारमा गए। जब तिनका दाजुहरू र तिनका सबै परिवारले यो कुरा सुने तब तिनीहरू कहाँ आए। कष्टमा परेका, ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनी कहाँ जम्मा भए र तिनीहरूको अगुवा भए भनेर यहाँनिर वचनमा बताइएको छ। अनि यहाँनिर हामी हेर्दछौँ यहाँ यो चाहिँ दाउदको नेतृत्वको बारेमा हामी हेर्छौँ। दाउदको जीवनबाट हामीले के कुरा हामी सिक्न सक्छौँ भन्ने कुरालाई हामी यहाँनिर हामी केही छिन हामी चर्चा गर्नेछौँ। अनि यो घटना चाहिँ 22 अध्यायमा आएको पहिलो समुएलको 22 को 1 र 2 मा भएको घटना चाहिँ के छ त, दाउद चाहिँ भागेर कोबाट भागेर साउलले मार्ने खेदेर होइन, साउलले चाहिँ भनौँ एकदमै उसलाई मार्न, दाउदलाई चाहिँ मार्न खोजेर अनि मार्नको लागि एकदमै भरमुर एकदम प्रयास गरिरहँदाखेरि चाहिँ दाउद चाहिँ भागेर अनि ओडारमा लुकेर बसिरहेको अवस्थामा चाहिँ अनि उनका दाजुभाइहरू आएर उनका परिवारहरू आएर चाहिँ उहाँलाई भेटेको छ, दाउदलाई भेटेको छ। अनि उनीहरू चाहिँ कस्ता छन् थिए भनेर भन्दाखेरि यहाँनिर चाहिँ उनीहरू चाहिँ कष्टमा परेकाहरू, ऋणमा परेकाहरू, असन्तुष्ट भएकाहरू मानिसहरू थिए भनेर भन्दछ। उनीहरू चाहिँ प्रायःजना 400 जना थिए भनेर यहाँनिर बताइएको छ। अनि यो कुरालाई हामी अझै राम्ररी विस्तृतमा अगाडि बुझ्नलाई चाहिँ के अगाडिको घटनाहरूलाई हामी बुझ्नुपर्ने हुन्छ। अलिकति सर्टकट रूपमा तपाईँलाई म यहाँनिर बताउन चाहन्छु। अनि यो घटना चाहिँ कहाँबाट भएको भन्ने कुराहरूलाई चाहिँ हामी एकछिन हामी केही अन्तर्क्रिया हामी गर्नेछौँ। अनि यो चाहिँ इजरायलमा होइन, यहुदामा जब इजरायली जातिहरू बढिरहेका थिए, उनीहरूले त्यहाँनिर भनौँ जिरहेको थियो, उनीहरूको जीवन चाहिँ के थियो त, कष्टकर थियो। त्यस समयमा चाहिँ भने फिलिस्तीनीहरूले चाहिँ एकदम सताएर होइन, लुटपाट मचाएर अनि धेरै नै तनाव गरिरहेको अवस्थामा चाहिँ त्यस ठाउँमा चाहिँ इजरायलीहरूले चाहिँ अनि परमेश्वरसँग राजा चाहियो भनेर चाहिँ उनीहरूले माग गरेको त्यहाँनिर घटना छ। अगाडि हामी हेर्ने जुन 8, 9, 10 अगाडितिर हेर्ने भने त्यहाँनिर हामी पाउँदछौँ। अनि त्यस समयमा चाहिँ अगमवक्ता समुएल अगमवक्ता हुँदछ। अनि समुएल अगमवक्ताद्वारा चाहिँ भनौँ मानिसहरूले चाहिँ भनौँ एकदमै ठुलो माग गर्दछ कि अब हामीलाई पनि राजा चाहियो। अनि किनभने त्यो राजा चाहिनुको अर्थ चाहिँ के थियो भन्दा त्यहाँ फिलिस्तीनीहरू चाहिँ सबै ठाउँमा चाहिँ उनीहरूको भनौँ राज चलिरहेको थियो। अनि उनीहरूले पनि त्यही हिसाबले चाहिँ उनीहरूले पनि राजा माग गरिकन हामीलाई चाहिँ राजाले छुटाउन सक्छ, हामीलाई चाहिँ राजाले चाहिँ यो सबै कुरा शासन गर्न सक्छ भन्ने कुराहरू चाहिँ एकदमै इजरायलीहरू त्यहाँ बढिरहेको अवस्थामा उनीहरू चाहिँ समुएल अगमवक्ता कहाँ गएर चाहिँ उनीहरूले चाहिँ त्यो कुरालाई राख्दछ है। अनि त्यो कुरा राख्दछ। अनि तब अनि परमप्रभुले चाहिँ भनौँ रिसाएर चाहिँ भनौँ अनि इजरायली जातिहरूलाई मैले जसरी मिश्रबाट निकालेर ल्याउँदा पनि उनीहरूले चाहिँ मलाई चिन्न सकेन, तर अझ उनीहरूको लागि चाहिँ भने शासन गर्नलाई राजा चाहियो भनेर माग गरेको छ भनेर चाहिँ भन्नु परमप्रभु चाहिँ साह्रो रिसाउनुहुन्छ। तर पनि इजरायल जातिको ती मागलाई चाहिँ अगमवक्ताद्वारा चाहिँ समुएल अगमवक्ताद्वारा चाहिँ अभिषेक गरिकन किसको छोरा
साउललाई चाहिँ अभिषेक गरिकन चाहिँ राजा चुन्नुहुन्छ। अनि त्यो साउल चाहिँ भनौँ त्यस समयमा चाहिँ भनौँ अलिकति हामी अगाडितिर पढ्यो भने 10-11 पढ्यो भने त्यहाँनिर चाहिँ के पाउँदछ भने साउल चाहिँ उनीहरू त्यो इजरायलीमा चाहिँ सबैभन्दा एक कद अग्लो थियो भनेर भन्छ। सबैभन्दा अग्लो हुन त सबैभन्दा अग्लो त गोलियात यहाँनिर हेर्ने भने गोलियात छ, तर पनि उनीहरूभन्दा त्यहाँनिर इजरायली जातिमा चाहिँ सबैभन्दा अग्लो चाहिँ उसको विशेषता चाहिँ के थियो भने कदमा चाहिँ एक टाउको अग्लो थियो भनेर त्यहाँनिर बताइएको छ। अनि उसलाई चाहिँ छान्नको लागि अनि परमेश्वरले चाहिँ सामुएललाई अराउँदछ। अनि जब उसलाई अराउँदछ ऊ चाहिँ के हुन्छ त ऊ पनि गोठालै हुँदछ गाईबस्तु चराउने, तर पनि ऊ चाहिँ जब सबै कुराहरू को माग भइरहँदाखेरि इजरायली जातिको माग भइरहँदाखेरि चाहिँ अनि परमेश्वरले समुएलद्वारा चाहिँ भनौँ त्यहाँनिर साउललाई चाहिँ त्यहाँनिर राजा अभिषेक गरिकन साउललाई अभिषेक गर्दछ। अनि यहाँनिर चाहिँ अगाडि धेरै कुराहरू छ त्यहाँनिर। अनि जब साउललाई अगाडि राजा अभिषेक हुँदछ अनि तब उसलाई चाहिँ भनौँ त्यहाँनिर भनौँ राजा अभिषेक गरिसकेपछि त्यहाँनिर आज्ञा पालनको कुराहरू छ होइन। अनि आज्ञा पालन अनि जब परमेश्वरको वचनको आज्ञा उल्लङ्घन हुँदछ तब परमेश्वर फेरि त्यहाँनिर साउलमाथि चाहिँ रिसाउनुहुन्छ। अनि रिसाउनु भइसकेपछि अनि फेरि उहाँले चाहिँ भनौँ मेरो प्रजाले चाहिँ मेरो मानिसहरू इजरायल जातिहरूले चाहिँ मेरो कुरा नसुनेको कारणले अब चाहिँ म अर्कै राजा अभिषेक गर्छु भनिकन अनि समुएलद्वारै फेरि पनि दाउदलाई अभिषेक गर्नलाई कहाँ भन्न के अरे हामी हेर्ने भने दाउदलाई चाहिँ भनौँ आफ्नो बुवाको घरमालाई के अरे साउल नै आफै फेरि जाँदछ अभिषेक गर्नलाई। अनि साउलको बुवाले चाहिँ के अरे साउल होइन हाम्रो दाउदको बुवाले चाहिँ उनीहरूको 8वटा दाजुभाइ हुँदछ। अनि उनीहरूको जेठो माइलो साइलो छोराहरूलाई अगाडि ल्याएर यही हुन्छ कि भनेकन यो के अरे अभिषेक गर्नलाई भनिकन भन्दाखेरि यो होइन यति नै हो त तिम्रो सन्तान भन्दाखेरि होइन अर्को पनि छ कहाँ छ भन्दाखेरि खेतमा गोठालो गएको छ भन्दाखेरि उसलाई पनि बोला भन्दाखेरि अनि त्यसपछि दाउद आउँदछ। दाउद चाहिँ एकदम जवान छ भनेर चाहिँ त्यहाँनिर अगाडि बढाउँदछ। अनि समुएलले चाहिँ अनि त्यसपछि दाउदलाई अभिषेक गर्दछ है। अनि त्यो अभिषेक गर्दाखेरि चाहिँ परमप्रभुको आत्मा चाहिँ भनौँ दाउदमा आउँदछ भनेकन चाहिँ त्यहाँनिर अगाडिको घटनामा हामी पाउन सक्दछौँ। अनि त्यस पश्चात चाहिँ अनि यहाँनिर बिचमा धेरै घटनाहरू छ। अनि त्यस समयमा चाहिँ इजरायलीको विरुद्धमा पेलिस्तिनीहरू होइन पेलिस्तिनीका एउटा एकदमै सेनामा एकदमै अगुवा भएका त्यो गोलियात चाहिँ आएर अनि उसले त्यहाँनिर एकदमै च्यालेन्ज गरेको कुराहरूलाई पनि त्यहाँनिर पाउँदछौँ। अनि च्यालेन्जमा चाहिँ के हुन्छ भन्दा तिमीहरूको इजरायली जातिहरूमा चाहिँ को छ कि तिमीहरू चाहिँ तुच्छ छौ, यदि तिमीहरूको मध्ये कोही शक्तिशाली बलवान छ भनिकन छ भने मका आओस् र मसँग लडाइँ गरोस्। अनि यदि उसले चाहिँ जित्छ भने म चाहिँ हामीहरू सबै पेलिस्तिनीहरू चाहिँ तिमीहरूको के अरे दास बन्नेछौँ, यदि तिमीहरूले जित्यो भनेदेखि हामी चाहिँ तिमीहरूको दास बन्नेछौँ भनेर त्यहाँनिर उसले शर्त राख्दछ। अनि त्यो घटना चाहिँ यस्तो छ कि भनौँ बाइबलमा चाहिँ त्यहाँ पहिलो समुएलको 17तिर हेर्ने भने त्यहाँनिर अनि त्यो गोलियात चाहिँ सानो मान्छे थिएन, ऊ चाहिँ कस्तो थियो भने 3 मिटर अग्लो भन्छ। 3 मिटर अग्लो भन्दा लगभग 10 फिट जस्तै होला सायद 10 फिट लगभग चाहिँ 10 फिट अग्लो मान्छे। त्यसमा पनि उसले चाहिँ भनौँ त्यहाँनिर 60 केजीको त्यो तामाको कासा लाउने उसको माथिको हुन्छ नि टाउकोमा लाउने एउटा होइन के भन्छ त्यसलाई हेलमेट जस्तो होइन काँच त्यो चाहिँ टाउकोमै उसले आफ्नो त्यसरी लाउने। अनि फेरि उसले बोक्ने एउटा भालाको टुप्पो चाहिँ 7 केजीको थियो भनेर भन्छ। भनेपछि त्यत्रो शक्तिशाली मान्छेको अगाडि सबै उसलाई देखिएपछि के गरेको छ त त्यहाँनिर सबै इजरायलहरूले डराएको छ। अनि त्यहाँ त्यो इजरायली सेनामा चाहिँ भनौँ दाउदको दाजुभाइहरू 3जना दाजुभाइ पनि त्यहाँनिर सेनामा हुँदछ। अनि बुवाले चाहिँ भनौँ आफ्नो दाजुभाइहरूको लागि चाहिँ खाना अनि मिठो पकाएको खाना चाहिँ पुर्याउनलाई पठाउँदाखेरि चाहिँ अनि त्यहाँनिर यो घटनाहरू चाहिँ बिचमा दाउदले देख्दछ। अनि यो कुरा जब देख्दै गर्दाखेरि चाहिँ अनि दाउदले चाहिँ भनौँ एकदमै त्यो समस्यालाई भन्दा पनि उसले गरिरहेको त्यो परमेश्वरको विरुद्धमा बोलिरहेको त्यो कुरालाई लिएर चाहिँ त्यहाँनिर चाहिँ म चाहिँ यसलाई चाहिँ मार्यो भनेदेखिलाई यो के अरे खतना नभएको मानिसलाई मार्यो भनेदेखिलाई राजाले के गर्नुहुन्छ भनेर घरिघरि त्यहाँनिर गएर त्यो सेनाहरूको बिचमा कुरा राख्दाखेरि आफ्नै दाजुभाइहरूले पनि त्यहाँनिर खेदाएको छ। त घमण्डी हिट्टी होइन त एकदमै मान्छे त यहाँनिर किन आएको त खेतमा भेडा बाख्राहरू
के अरे कसलाई छोडेर आइस, अब कसले खाइसक्यो कि बाघ भालुले खाइसक्यो कि त्यस्तो भन्ने कुराहरू छ। दाजुभाइहरूले पनि नगर्नेको अवस्थामा फेरि पनि नसुनिकन होइन यसले उसलाई भन्नु दाउदलाई चित्तै बुझ्दैन, होइन परमेश्वरको विरुद्धमा यसले साह्रो गनगन गरेछ, होइन यसले यसलाई मार्यो भनेदेखिलाई चाहिँ राजाले के गर्नुहुन्छ भनेर जब यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ अनि राजा कहाँ त्यहाँका सेनाहरूले चाहिँ त्यो कुरालाई पठाउँदा तपाईँको त्यो हाम्रो विरुद्धमा खडा हुने त्यो फिलिस्तिनीको विरुद्धमा चाहिँ एकजना मानिस छ, उसले चाहिँ भन्यो योसँग लडाइँ गर्न खोज्दैछ भन्दै गर्दा त्यहाँनिर लगेर फेरि साँच्चै कस्तो छ भन्दा जवान 17-18 वर्षको जवान मान्छे छ, होइन यही मान्छे भनेर ल्याउँदाखेरि उसलाई चाहिँ भनौँ सबै लडाइँ गर्न जान्छ भने सबै कुराहरू होइन भालाहरू सबै एपोदहरू त्यो सबै दिँदाखेरि उसलाई अप्ठ्यारो लाग्छ, होइन यो गरेर त मलाई हुँदैन, म त्यत्तिकै जान्छु लडाइँ गर्नलाई भन्दाखेरि ल त्यसो भए जा भनेर पठाउँदाखेरि उसले चाहिँ भने एउटा लौरो लिएर चिल्लोवटा 5वटा ढुङ्गा अनि घुइँत्रो लिएर अनि त्यहाँनिर जाँदछन्। त्यो जाँदै गर्दाखेरि चाहिँ सानो बच्चा देख्छ, त्यो के अरे दाउदलाई चाहिँ त्यो गोलियतले के देख्छ, सानो होइन त भर्खरको केटाकेटी यो त म कुकुर हो र, होइन त्यो अझ त्यहाँनिर धेरै खिस्सातानी गरेको कुरा त्यहाँनिर बाइबल त्यहाँ 17 अध्यायतिर पढ्नु भने त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ त्यहाँनिर। अनि त्यहाँ त्यस्तो भएपछि अनि होइन म कुकुर र यो सानो यस्तो के अरे काम नलाग्ने छोरा मलाई चाहिँ यस्तो मान्छे कहाँ म लडाइँ गर्न आएको भनेर भन्दै गर्दाखेरि चाहिँ एकैचोटिमा एउटा चिल्लो ढुङ्गाले घुइँत्रोमा हानेर हान्दाखेरि फक्लक्कै लडाएर अनि उसैको तरवारले चाहिँ उसको घाँटी छिनाएर हातमा लिएर हिँड्दाखेरि सब फिलिस्तिनीहरू त्यहाँ आएका सब सेनाहरू चाहिँ भागाभाग गरेर त्यहाँनिर भनौँ दाउदले त्यो लडाइँ जितेको हामी त्यहाँनिर पाउँदछौँ। अनि यो घटना जब हुन्छ तब त्यहाँ सबैभरि त्यहाँ भनौँ हल्लै फिजिन्छ, होइन त्यो सबैभन्दा ठुलो एकदमै डरलाग्दो मानिसलाई त एउटा भनौँ दाउदले चाहिँ भनौँ एउटा गोठालोले चाहिँ भनौँ त्यहाँनिर समाप्त पारेको छ भन्ने कुरा जब हल्ला फिजिन्छ अनि त्यसपछि साउलले बोलाउँदछ अनि आफ्नै साथमा राखेर एकदमै भनौँ उसको छोरा जोनाथन, होइन साउलको छोरा जोनाथनले आफूलाई जस्तो प्रेम गरेर त्यहाँनिर त्यो घटना भएको छ। अनि यो हुँदै गर्दाखेरि अनि उसलाई चाहिँ भनौँ विभिन्न अलिकति पदहरू बढाउँदै जाने, उसको कामहरूमा अलिकति होइन एकदमै एप्रिसिएट गर्दै उसलाई चाहिँ भनौँ ठुलो सेनापतिको रूपमा चाहिँ त्यहाँनिर खडा गरेको हुन्छ। अनि जब सेनापति हुन्छ उसले चाहिँ भने जहाँ जान्छ जुन ठाउँमा जान्छ उसले चाहिँ दाउदले चाहिँ लडाइँ जितेर आउँदछ। अनि 18 अध्यायमा आइसकेपछि चाहिँ अनि त्यहाँनिर जब लडाइँ गरेर आउँदै गर्दाखेरि चाहिँ अनि त्यहाँनिर एउटा घटना अनि हामी पास्टर बुवाले पनि सधैँभरि त्यो कुरालाई चाहिँ यहाँनिर लिएर आउनुहुन्छ। त्यहाँनिर चाहिँ सबै मानिसहरूले चाहिँ त्यहाँनिर जय जयकार गरेको हामी घटना पाउँछ। के त्यो जय जयकार चाहिँ के थियो त, साउलले हजारौँलाई मारे, होइन तर दाउदले चाहिँ भने लाखौँलाई ध्वस्तै पारे भनेर त्यहाँनिर जब गीतहरू गाउन थाल्यो नि अनि त्यसपछि चाहिँ अनि दाउद के अरे साउलको हृदयमा चाहिँ भनौँ चोट पुर्यो भनेर भन्छ क्या। त्यो जब मानिसहरूको प्रशंसा चाहिँ दाउदप्रति भनौँ एकदमै बढेको देखियो अनि त्यसपछि चाहिँ भनौँ त्यहाँनिर चाहिँ भनौँ साउलको हृदयमा चोट पर्यो अनि साउललाई चाहिँ भनौँ उसले चाहिँ डाको दृष्टिले चाहिँ हेर्न थाल्यो, अब चाहिँ म राजा हुँदा अब यसलाई राजा बनाउनु मात्रै बाँकी छ भनेर चाहिँ उसले चाहिँ भनौँ डाको दृष्टिले हेर्न थाल्यो। त्यसपछि चाहिँ अनि उसको विरुद्धमा लाग्न थाल्यो। अनि जब दाउदलाई चाहिँ धेरैचोटि मार्न खोज्यो, 20 पटकभन्दा बढी चाहिँ सिधै मार्छ भनेर भाला हानेको पनि हो, तर धेरैचोटि चाहिँ के भयो त भाला अन्तै तर्केर भित्तातिर कहिले छर्के दायाँ बायाँ गएर दाउदलाई बचायो। अनि यति साह्रो खेदो गर्दछ अनि त्यो खेदाइबाट चाहिँ भाग्दै गर्दाखेरि चाहिँ यहाँनिर अनि दाउद चाहिँ गादबाट भागेर कहाँ पुगेछ भन्छ अदुल्लामको ओडारमा गएको छ भनेर यहाँनिर बताएको छ। अनि त्यसपछि त्यहाँनिर चाहिँ के भएको छ, कष्टमा परेका ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू चाहिँ 400 जना तिनी कहाँ जम्मा भएर तिनीहरूका अगुवा भए भनेर यहाँनिर दाउदलाई चाहिँ भन्नु यहाँनिर 400 जना मानिसहरूले चाहिँ पछ्याएको घटना छ। कहाँ छ भन्दाखेरि ओढारमा लुकिरहेको बेलामा भागेर बसिरहेको बेलामा चाहिँ 400 जना मानिसहरू चाहिँ यहाँनिर हामी आएर उनलाई उसलाई अगुवा बनाएको कुरालाई हामी यहाँनिर देख्न सक्दछौँ। अनि निश्चय पनि दाउदले चाहिँ भन्नु जो 400 जना मानिसहरूलाई लिएर चाहिँ भनौँ जब अगाडि बढ्यो नि अनि त्यसपछि उसले चाहिँ भन्नु सबै वरिपरिका क्षेत्रहरूमा जति पनि फिलिस्तिनी जति पनि राज्यहरूले ओगटिरहेको भागहरूमा चाहिँ विजय पाउँदै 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 के भएको छ त ऊ दाउद चाहिँ अनि हामी पढ्छौँ दाउद चाहिँ राजा भएको छ हो। अनि दाउद चाहिँ राजा भएको छ। अनि यहाँनिर राजा भइसकेपछि
के गरेको छ त, त्यो सबै क्षेत्रमा चाहिँ उसले हुकुम आफ्नो जति पनि इलाकामा छ उसले चाहिँ त्यो भरि नै भनौँ आफ्नो सुशासन कायम गरिकन सबैलाई आफ्नो इजरायली जातिहरूमा चाहिँ भनौँ एउटा भनौँ राज्यको चाहिँ भनौँ सबै काया पलट नै गरेको छ। सबै कुराहरूमा चाहिँ उसले चाहिँ भनौँ एकदमै प्रगतिदेखि उन्नतिदेखि लिएर होइन सबै कुराहरूमा चाहिँ हामी त्यहाँनिर पछिबाट हामी यतातिर 23-24तिर लास्टै सामुएलकै पुस्तकैभरि चाहिँ हामी त्यहाँनिर पढ्यौँ भनेदेखि त्यहाँनिर हामी पाउँदछौँ। अनि यहाँनिर आजको यहाँनिर हामी के अरे वचन अनुसारको यहाँ भएको यो पद अनुसार चाहिँ हामीले बुझ्नुपर्ने होइन यहाँनिर घटना दाउदको जीवनमा घटेको घटनामा चाहिँ हामी के बुझ्छौँ भने यहाँनिर दाउदसँग न त कुनै यहाँनिर हेर्न सक्छौँ यहाँ उसँग कुनै स्रोत पनि छैन, कुनै साधन पनि छैन होइन, उसँग न अब पैसा होइन न सम्पत्ति। यहाँनिर के भन्छ कष्टमा परेको, ऋणमा परेको, अझ होइन ऋणमा परेकाहरू, असन्तुष्टमा भएकाहरू होइन, अनि उनीहरूले चाहिँ यहाँनिर दाउदलाई चाहिँ अगुवा बनाएको कुरा यहाँनिर हामी पाउँदछौँ। अनि उसँग न त कुनै स्रोत थियो न त कुनै पद पनि थियो, किन पद त के हुन्छ भागेर बसिरहेको मान्छेको पद हुन्छ। अगाडि त साउलले सेनापति बनाएकै हो नि, तर पनि उसलाई चाहिँ के गरिएको छ त, साउलले मार्नको निमित्त धेरै प्रयास गर्दा भाग्दा साउलबाट भाग्दा गरेर उस चाहिँ ओडारमा पुग्न बस्नलाई जिउनलाई बाध्य भएको घटना हामी यहाँनिर पाउँदछौँ। अनि त्यही भएर यो आजको यो खण्ड यो वचनको यो पदबाट चाहिँ हामी बुझ्न सक्छौँ कि दाउदसँग न त कुनै स्रोत र न त कुनै साथ अथवा कुनै साधन अथवा कुनै पद छ, तर पनि यहाँनिर चाहिँ मानिसहरूले चाहिँ यहाँनिर पछ्याएको कुरालाई यहाँनिर हामी पाउँदछौँ भने अनि जङ्गलमा होइन ओडारमा जीवन बिताइरहेको अवस्थामा पनि मानिसहरू चाहिँ उनलाई चाहिँ अगुवा बनाउनलाई उसको नेतृत्वलाई स्वीकार गर्नलाई तयार भएर आएको कुरा यहाँनिर हामी पाउँदछौँ। अनि पक्कै पनि यो घटनालाई हेर्दाखेरि चाहिँ अनि उसलाई चाहिँ त्यत्तिकै पछ्याएको छैन। यहाँनिर पक्कै पनि ऊ भित्र भएको चरित्रको कारणले गर्दाखेरि मानिसहरूले उसमाथि चाहिँ विश्वास गर्न सके अनि उसलाई चाहिँ भरोसा गर्न सकेको कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ। आमेन। अनि ऊ भित्र भएको त्यो चरित्रलाई देखेको कारणले गर्दाखेरि, दाउदको चरित्रलाई देखेको कारणले गर्दाखेरि यहाँनिर न त उसँग कुनै स्रोत थियो, न कुनै साधन थियो, न त कुनै रुपियाँ पैसा होइन, त्यस्तो अवस्थामा पनि कष्टमा परेका मानिसहरूको निमित्त, ऋणमा परेका मानिसहरूको निमित्त अनि असन्तुष्ट भएका मानिसहरूको निमित्त यहाँनिर चाहिँ अगुवा भएर चाहिँ यहाँनिर राजा चाहिँ दाउद चाहिँ राजा भएको कुरालाई हामी यहाँनिर पहिलो शमूएलको पुस्तक हैनमा हामी यहाँनिर दोस्रो शमूएलको पुस्तकमा हामी यहाँनिर त्यो कुरालाई हामी पाउन सक्दछौँ। अनि यहाँनिर हामी हेर्न सक्दछौँ दाउदको जीवनमा भएको घटनाबाट हामीले सिक्नुपर्ने 4वटा बुँदाहरू म तपाईँहरूको बिचमा लिएर आएको छु है त। यहाँनिर 4वटा बुँदाहरू। पहिलो बुँदा चाहिँ के छ हेर्नुहोस् त, पढिदिनुहोस् त के छ। आमेन। यदि पनि शक्तिशाली अथवा प्रभावशाली अगुवापनको चाहिँ योग्यता चाहिँ के रहेछ त, अगुवाको चरित्र रहेछ हो। अनि यहाँनिर त्यही यहाँ पहिलो बुँदा यदि प्रभावशाली अथवा अगुवापनको त योग्यता तपाईँ हामीले हेर्ने हो भने उसको अगुवाको चाहिँ चरित्र चाहिँ सबैभन्दा ठुलो हतियार हो। आमेन। अनि दोस्रो यहाँनिर हेर्नुहोस् त पढ। आमेन। प्रभाव के अरे दोस्रोमा अगुवासँग भएको स्रोत र साधनले अथवा पदले चाहिँ मानिसहरूलाई शासन गर्न चाहिँ सक्छ, तर नेतृत्व अथवा अगुवाई दिन सक्दैन। हामीले हेऱ्यौँ भने हामी साउलको जीवनबाट पनि हामीले सक्छौँ, उसलाई राजा बनाइएकै हो नि त होइन, अभिषेक गरेको परमेश्वरले नै बोलाएर होइन अभिषेक गरेको साउलद्वारा अभिषेक गरेको राजै हो नि त। तर पनि उसले चाहिँ के भयो त, उसको स्रोत अथवा साधन उसले राजा पाएर सबै कुरालाई पाउँदै गर्दा पनि उसमा चाहिँ भन्यो के भएको छ त, उसले चाहिँ त्यो कुरालाई नेतृत्वलाई चाहिँ भनौँ निभाउन सकेको छैन। अनि ऊ चाहिँ आफ्नो भालामा आफै रोपेर मर्नु परेको, शत्रुदेखि भाग्दै गर्दाखेरि शत्रुले मार्छ कि भन्दै गर्दाखेरि आफै मर्नु परेको अवस्था छ। अनि उसको त्यो नेतृत्वलाई चाहिँ के भएको छ त, अगुवाई दिन नसकेको कुरालाई हामी
देख्न सक्छौँ। अनि तेस्रो हेर्नुहोस् त के छ, मानिसको मनोवृत्ति उसको चरित्रमा देखा पर्दछ हैन। यदि ऊ अगुवा हो भने त्यसको नकारात्मक वा सकारात्मक प्रभाव अनुयायीहरूमा अथवा विश्वासीहरूमा देखा पर्दछ हो। अनि मानिसको मनोवृत्ति उसले गरेको क्रियाकलाप हैन, उसले गरेको आचरणद्वारा, चालचलनद्वारा, उसको स्वभावद्वारा चाहिँ मानिसहरूले के गर्छ त, उसको चरित्रमा देखा पर्दछ, उसको कार्यशैलीमा देखा पर्छ। अनि यदि ऊ अगुवा हो भने अनि त्यसको नकारात्मक अथवा सकारात्मक दुवै चाहिँ प्रभाव चाहिँ देखा पर्दछ भनिकन यहाँ हामी देख्न सक्दछौँ। तेस्रो बुँदा। अनि चौथो हेर्नुहोस् त, चौथोमा चरित्रवान अगुवालाई मानिसहरूले जस्तै परिस्थितिहरूमा पनि त्याग्दैनन्। आमेन। चरित्रवान अगुवालाई चाहिँ मानिसहरूले जस्तै परिस्थितिहरूमा पनि त्याग्दैन। हामी यहाँनिर दाउदकै घटनाबाट पनि यहाँनिर हामी यो देख्न सक्दछौँ। अगाडिको 22 र 22 पहिलो समुएल 22 को 1 र 2 मा हामी त्यहाँनिर देख्न सकेका छौँ नि। ऊ चाहिँ भनौँ एउटा ओढारमा लुकेर बसिरहेको अवस्थामा पनि मानिसहरू आएर, कस्तो मानिस आएर उसलाई भनौँ अगुवा बनाएको छ त भन्दाखेरि ऋणमा परेकोहरू, समस्यामा परेकाहरू होइन। अनि त्यस्तो मानिसहरूले चाहिँ भनौँ दाउदलाई चाहिँ भनौँ उसको चरित्रको कारणले गर्दाखेरि उसलाई चाहिँ अगुवा बनाउन मन्जुर भए। अनि त्यही भएर यो हामीले दाउदको यो घटनाबाट, छोटो घटनाबाट हामी के बुझ्न सक्छौँ, यो 4वटा बुँदामा हेऱ्यौँ हामीले, 4वटा बुँदामा हामीले हेऱ्यौँ यहाँनिर प्रभावशाली अगुवापनको योग्यता चाहिँ उसको अगुवाको चरित्र हो। अनि अगुवा सँग भएको स्रोत र साधनले मानिसहरूलाई शासन गर्न सक्छ, तर अगुवाई अथवा नेतृत्व दिन सक्दैन। अनि मानिसको मनोवृत्ति हैन, मानिसको मनोवृत्ति उसको चरित्रमा देखा पर्छ। यदि ऊ अगुवा हो भने त्यसको नकारात्मक अथवा सकारात्मक भनौँ प्रभाव चाहिँ अनुयायीहरूमा अथवा विश्वासीहरूमा देखा पर्दछ। अनि चरित्रवान अगुवालाई चाहिँ मानिसहरूले जस्तै परिस्थितिहरूमा पनि त्याग्दैनन् भनिकन यो आजको यो खण्डबाट चाहिँ हामी यहाँनिर हामी देख्न सक्दछौँ। अनि त्यही भइकन अझ अहिलेको हाम्रो वास्तविक अब हाम्रो जीवनमा चाहिँ यसको अर्थ कस्तो लाग्छ त हैन। अब हामीले चाहिँ हाम्रो जीवनमा हामीलाई थाहा छ, हामी सबै चाहिँ भनौँ ख्रीष्ट येशूमा हैन विश्वास गरिकन हैन उहाँमा पाएको हाम्रो उद्धार अनि मुक्ति हैन सबै कुरा चाहिँ येशू ख्रीष्टद्वारा पाएको कुराहरू हामीलाई यो समयमा उहाँले दिनुभएको यो समय हो भनेपछि अब हामी सबै चाहिँ के छौँ त, अब जसले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई पछ्याउँछ भने ऊ एउटा के हो त, अब भन्नुहोस् त, अब ऊ एउटा के हो, आफ्निकी तौरमा अहिले हामी वास्तविक अहिलेको हाम्रो जीवनमा चाहिँ यदि येशू ख्रीष्टलाई पछ्याउने विचार गर्छ, यसले कसैले पनि भन्नु प्रभु येशूलाई म चाहिँ पछ्याउँछु, म चाहिँ उहाँलाई भन्नु उहाँको नाउँमा घुँडा टेक्छु अनि बक्तिस्मा लिन्छु हैन भनिकन जब घुँडामा टेकिकन आउँछ भने ऊ चाहिँ अब उसको जीवनमा ऊ चाहिँ के हो त, अब भन्नुहोस् त, बुझ्नु भएन? आजको वचन तपाईँहरूले बुझ्नु भएन जस्तो लाग्यो मलाई चाहिँ। अगुवा हो तपाईँ, हरेक एक चाहिँ तपाईँ अब अगुवा हो। यसको मतलब अब तपाईँसँग पनि के छ त, ख्रीष्टको चरित्र छ के। बुझ्नुभयो तपाईँहरूले आजको वचन? अब येशू ख्रीष्टको चरित्र चाहिँ हाम्रो जीवनमा येशू ख्रीष्टले कसरी अब हामीले ग्रहण गऱ्यौँ, कसरी अब हामीले यत्रो वर्ष भइसक्यो, लगभग 4-5 वर्षै भइसक्यो अब यो वचनहरू धेरैचोटि हामीले सुन्दै आएको हैन, हामीले डेली हामीले प्रार्थना गरिरहेको कुरा भनेपछि अब हामी एक चाहिँ अब हामी चाहिँ विश्वासी मात्रै होइन, तर अब हामी चाहिँ एक के हो त, अगुवा हो हैन। परमेश्वरको निम्ति एक चाहिँ हामी चाहिँ के हो त आउँछ नि हैन धेरैचोटि गाउँछ हामी चाहिँ बढ्दै जाउँ, पसिना हटाउँ, कुसको झन्डा बोकेली कुसको झन्डा काँधमा लिई अघि बढ्दै, हामी सेना, हामी ख्रीष्टका हौँ, हामी सेना हौँ भन्छौँ। अनि यो कुरालाई यदि हाम्रो जीवनमा हैन अब यदि ख्रीष्टको चरित्रलाई चाहिँ हामीले लिएका छौँ भनेदेखि अब चाहिँ हामीले बुझ्नुपर्ने हो कि
अब चाहिँ हामी संसारमा आत्मिकी राज्यमा चाहिँ हामी चाहिँ खडा छौँ। अब यो आत्मिकी राज्यमा चाहिँ राज्य गर्नलाई चाहिँ हामी तयार छौँ। अब हाम्रो बिचमा त्यो अगाडिको दाउदको जीवनमा घटेको त्यो गोलायत होइन, अब हेर्दै डरलाग्दो, त्यस्तो डरलाग्दो त हाम्रो जीवनमा अगाडिबाट हामी हेर्ने साउदीमा बस्दै गर्दाखेरि कस्तो कस्तो डरलाग्दो घटनाहरू हाम्रो बिचमा गएर आएर पनि गइसकेको छ, फेरि आउँदै पनि छ भन्दैछ फेरि होइन। कोरोना भनेपछि सबैको के अरे कानबाट धुवा निस्केर त्यो गोलायत भन्दा पनि ठुलो रहेछ समस्या होइन, सबैभन्दा ठुलो भनेपछि हाम्रो अब यो समस्याहरू आउँदै गरेर चाहिँ हाम्रो चाहिँ कस्तो प्रतिक्रिया आउँदछ त? के हामीले येशू ख्रीष्टलाई चिनेका मात्रै छौँ कि उहाँलाई जानेका छौँ? अनि यो कुरामा चाहिँ अनि अन्तर पर्दछ होइन। दाउद साउल पनि राजै थियो अनि दाउद पनि राजै हो। अब त्यहाँनिर आत्मिकी तौरमा अनि दाउदले चाहिँ भनौँ त्यहाँनिर अगाडि मैले सबै वचनहरू राख्ने विचार, तर धेरै लामो हुन्छ भनेर चाहिँ मैले राखिनँ। तर त्यहाँनिर त्यो दुईवटा पद राखिकन तपाईँहरूलाई मैले छोटो रूपमा त्यो बताउन कोसिस गरेँ। अनि धेरैचोटि छोटो रूपमा राख्दै गर्दाखेरि चाहिँ बुझ्नलाई अप्ठ्यारो हुन्छ। तर बुझ्न तपाईँले सक्नु भएन भने तपाईँले पहिलो शमूएलको त्यो पुस्तकलाई गएर एकचोटि सर चाहिँ अघि मैले चरित्र भन्दाखेरि मैले सुनिरहनु चलचित्र भन्दाखेरि अकमकिनु भयो। तर तपाईँले त्यसलाई चाहिँ भने एउटा फिल्मको रूपमा चाहिँ त्यहाँ तपाईँले सर पढ्नु भने तपाईँको जीवनमा त्यो एउटा फिल्म जस्तै रिल बगेर आउँदा तपाईँले बुझ्न सक्नुहुन्छ एकदमै। हामी कुनै पनि चलचित्र फिल्म हेर्दाखेरि त्यहाँनिर एउटा घटनाको पात्र हुन्छ होइन, अनि त्यहाँनिर एउटा नकारात्मक पात्र हुन्छ, एउटा सकारात्मक पात्र हुन्छ। अनि त्यहाँनिर तपाईँले हामी जब फिल्म हेर्दछौँ त्यहाँनिर भएको राम्रो मान्छे चाहिँ के हुन्छ त? जहिले पनि हिरै हुन्छ। बचाउने चाहिँ जहिले पनि के हुन्छ त? हिरै हुन्छ। अनि त्यसको विरुद्धमा लाग्नेहरू चाहिँ के हुन्छ त? भिलेन हुन्छ, गुन्डा हुन्छ भनेर चाहिँ हामीले सबैले फिल्म हेरेको छौँ। तपाईँले हेर्नुभएको छ कि छैन? फिल्महरू हेर्नुभएको छ कि छैन भन्नुहोस् त? हामीले सबैले हेरेको छ। भनेपछि त्यो घटनामा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँदछौँ दाउदले जस्तै सुकै परिस्थितिमा पनि, जस्तै सुकै अवस्थामा पनि परमेश्वरको अगुवाईलाई चाहिँ भने इन्कार गर्न धेरैचोटि त्यहाँनिर दाउदको जीवनभरि नै जब दाउदले भनौँ कुनै पनि काम थालनी गर्दथ्यो तब परमेश्वरसँग सोधेको कुराहरू त्यहाँनिर पाउँदछौँ। एकचोटि होइन, यदि कन्फर्म भएर मानिसहरूले उनका पछ्याउनेहरूले पनि होइन तपाईँले यो किन गर्दै हुनुहुन्छ भन्दै गर्दा पनि फेरि मानिसहरूको गनगन सुन्दै गर्दा फेरि पनि जा भनिरहेको भन्दा पनि परमेश्वरले भन्दा पनि फेरि पनि गएर परमेश्वर के म जाउँ भनिकन बारम्बार त्यसरी सोधेको घटनाहरू त्यहाँनिर पाउँदछौँ। यसको मतलब परमेश्वरको वचनमा चाहिँ भनौँ एकदमै ऊ चाहिँ परमेश्वरमा चाहिँ एकदमै विश्वास होइन, इमान्दारी साथ भनौँ आफ्नो परमेश्वरको त्यो अगुवाईलाई, परमेश्वरको आवाजलाई सुन्ने चाहिँ भनौँ एकदमै इमान्दारी साथ उसले चाहिँ आफ्नो जीवनमा लागू गरेको पाउँदछौँ। अनि त्यो एकदमै इमान्दारी साथ अथवा आज्ञाकारिता साथ चाहिँ भनौँ आफ्नो जीवनमा त्यो कुरालाई पुरा गरेको हामी पाउँदछौँ। त्यही भएर येशू ख्रीष्ट पनि दाउदको वंशबाट आउनुभएको होइन, दाउदको पुत्र भनेर चाहिँ यहाँनिर बाइबलमा धेरै ठाउँमा उल्लेख गरेको हामी पाउँदछौँ। अनि येशू ख्रीष्ट चाहिँ संसारमा होइन, संसारको मात्रै होइन तर स्वर्ग सारा ब्रह्माण्डमै राज गर्न भनिकन आउनुभएको एकमात्र राजा हुनुहुन्छ। आमेन। अनि त्यही भएर उहाँ राजाको चरित्र चाहिँ अब हाम्रो जीवनमा छ भनेदेखिलाई अब हाम्रो त्यो चरित्र चाहिँ अब हाम्रो जीवनमा चाहिँ देखिनु आवश्यक छ। यदि अगुवाहरूले प्रभाव पार्न खोज्छ भने चाहिँ त्यहाँनिर चाहिँ समस्या पर्दछ हो। मण्डलीमा धेरैजना हामी गन्थन गर्दै थियौँ, हाम्रो पास्टर बुवाले पनि अनि हाम्रो दिलदाले पनि हाम्रो अगुवाहरूले चाहिँ के गर्दछ भन्दाखेरि जबै कुरा चाहिँ मैले गरेको हुनुपर्छ। जस्तै साउलले जस्तै क्या राज्य मेरो अन्डरमा आएको मण्डलीहरू, छोरी मण्डली, नातिनी मण्डली होइन, चेली मण्डली चाहिँ यो कुराहरू चाहिँ मेरो अन्डरमा आउनुपर्छ, मैले भनेको मान्नुपर्छ भन्ने कुराहरू गर्दै गर्दा चाहिँ अनि हामीले बातचित गर्दै थियौँ। अनि हाम्रो मण्डलीहरूमा चाहिँ यो कुरा चाहिँ एकहोरो शिक्षा अनि मण्डलीमा चाहिँ भनौँ परमेश्वरको वचन अनुसार नभएको अनि परमेश्वरको अगुवाईलाई नखोजेको, परमेश्वरको वचनलाई भनौँ अगुवाईलाई नमानेको अनि परमेश्वरले के भन्नुभएको कुरालाई चाहिँ नदेखेको, आफ्नै विचारहरूलाई होइन, आफ्नै राज्यलाई अनि आफ्नै सोचको राज्यलाई चाहिँ स्थापना गर्ने यदि त्यो प्रभाव पार्न खोज्छौँ भनेदेखि त्यहाँनिर चाहिँ उसको चरित्रले चाहिँ के गर्दछ, उसलाई चाहिँ त्यो अगुवापनबाट पक्कै पनि छोडेर जाँदछ। जसरी साउललाई भनौँ उसलाई पछ्याउने मानिसहरूले छोडेर
दाउदलाई पछ्याएको छ। त्यस्तै गरिकन जसले चाहिँ भनौँ परमेश्वरको वचनलाई खुवाउँदछ, परमेश्वरको वचनअनुसार जिउँदछ, त्यो मान्छेलाई चाहिँ भनौँ पछ्याउने निश्चय पनि पक्कै पनि यो कुरा हो। किनभने हाम्रो आत्मिक जीवनमा चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा हो। आमेन। अनि त्यही भइकन अनि हाम्रो जीवनमा अब हाम्रो यहाँनिर यो घटनामा भएको अनुसार जब तेस्रोमा हामी हेर्यौँ भने मानिसको मनोवृत्ति, उसले हाम्रो अगुवापनमा हाम्रो मनोवृत्ति कस्तो छ, हाम्रो चालचलन कस्तो छ भनिकन चाहिँ मानिसहरूले देखिहाल्दछ। देख्ने कुरा हो यो चाहिँ। अनि देख्ने कुरा हो, यो चरित्र चाहिँ के हो त, देखिने कुरा हो। अनि यदि उसले चाहिँ भने असल गरेको छ भने, अनि हिजो हाम्रो एकदमै मिठो हाम्रो पास्टर बुवाले भन्दै हुन्थ्यो, यदि अगुवा चाहिँ भनौँ इमान्दार होइन, आज्ञाकारिता साथ चाहिँ भनौँ आफ्नो वचनलाई खुवाउँदछ भने ऊ भनौँ जस्तै परिस्थिति पनि भनौँ आफ्नो भेडाहरूले उसले गोठालालाई चाहिँ भनौँ त्याग्दैन कि, जहाँ गए पनि उसलाई भने पछ्याउँछ भनिकन एकदम मिठो। अनि हिजो धेरै आदि कुराहरू त हामी छलफल गर्दै त्यो कुराहरू आइसकेको थियो। अनि यो चाहिँ एकदमै असल कुरा हो। किनभने पवित्र आत्माले नै यो कुराहरू चाहिँ हाम्रो मण्डलीमा चाहेको रहेछ भन्ने कुरा चाहिँ हिजोबाटै त्यो कुरा चाहिँ भनौँ निश्चित भएको थियो। त्यही भएर एकदमै खुसी छु कि हाम्रो जीवनमा यदि अब हामी सबै चाहिँ के हो त, हामीसँग एकसँग हाम्रो परिवार छ हो, हामीसँग हाम्रो बालबच्चाहरू पनि छ हो। कतिजना तपाईँ घरमा बिहे नगर्नु भएको तर सबैभन्दा ठुलो तपाईँ पनि हुन सक्नुहुन्छ। अब घरमा एक्लै तपाईँ विश्वासी पनि हुनसक्छ, तर तपाईँ चाहिँ अब परमेश्वरले चुन्नुभएको येशू ख्रीष्टमा तपाईँलाई चाहिँ भनौँ येशू ख्रीष्टले चुन्नुभएको उहाँको सन्तानको रूपमा तपाईँलाई खडा गर्नुभएको उहाँको चाहिँ एउटा अगुवा हो। अनि त्यो अगुवापनमा चाहिँ अब हाम्रो जीवनमा चाहिँ चरित्रको चाहिँ सबैभन्दा के रहेछ त, ठुलो मूल्य रहेछ। चरित्र चाहिँ हाम्रो क्रिस्चियन जीवनमा चरित्र चाहिँ सबैभन्दा के रहेछ त, मूल्यवान रहेछ। कुनै पनि भ्यालु, कुनै पनि चिजको भ्यालु चाहिँ मूल्य चाहिँ के हो रहेछ त, एउटा हरेक कुराहरूको एउटा मूल्य हुन्छ, एउटा भ्यालु हुन्छ भने क्रिस्चियन जीवनमा एकदमै अगुवापनमा चाहिने चाहिँ भ्यालु, एकदम मूल्यवान योग्यता चाहिँ के रहेछ त, चरित्र रहेछ। अनि यदि चरित्रलाई चाहिँ हामीले चाहिँ भनौँ सठिक ढङ्गमा चाहिँ भनौँ परमेश्वरको वचनअनुसार हामीले चाहिँ उहाँको वचनअनुसार इमान्दारिता साथ अनि आज्ञाकारितामा चाहिँ हामीले चाहिँ भनौँ उहाँको सेवामा लाग्यौँ भनेदेखि दाउदलाई जस्तो तपाईँले मानिसहरूले होइन, राजा वरिपरिका मानिसहरूले, राजाहरूले, हुने खानेहरूले तपाईँलाई गन्दै नगर्ने पनि, तर तपाईँलाई भनौँ समस्यामा परेकाहरूले, ऋणमा परेकाहरूले होइन, केही नभएका मानिसहरूले पनि तपाईँलाई तपाईँको त्यो चरित्रद्वारा पछ्याइकन तपाईँलाई स्वर्ग राज्यको अगुवाईमाको निम्ति तपाईँलाई चुन्न सक्नुहुन्छ। आमेन। किनभने चरित्र चाहिँ अगुवालाई, मानिसलाई जस्तै परिस्थिति पनि चरित्रवान व्यक्तिलाई चाहिँ भने जस्तैसुकै अवस्थामा पनि त्याग्न सक्दैन भनिकन पनि यो खण्डबाट चाहिँ हामी आत्मिक तौरमा बुझ्न सक्दछौँ। आमेन। अनि धेरैचोटि अब भर्सक मैले त्यो वचनको अध्यायहरू पदवत राखेको भएदेखि धेरै लामो पनि हुन्थ्यो पढ्दै गर्दा, तर छोटकरीमा मैले तपाईँहरूलाई बुझाउन खोजेँ। अनि त्यो छोटकरीमा बुझाउँदै गर्दा तपाईँले आज के कुरा चाहिँ बुझ्नुभयो, त्यो कुराले चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ आजको वचन अनुसारको त्यो जीवन हाम्रो छ कि छैन भनेर आफूले निहाल्ने कुरामा चाहिँ आज सबैभन्दा ठुलो कुरा हो। आमेन। अनि हाम्रो जीवनमा अनि कसरी चाहिँ हाम्रो हिजोको दिनमा हामीले यो कुरालाई कसरी बुझिरहेको थियौँ, त्यो कुराले चाहिँ केही फरक पर्दैन। तर यो कुरालाई जब परमेश्वरको वचनअनुसार आज हामीले के कुरा चाहिँ बुझ्यौँ अनि हाम्रो जीवनमा कसरी चाहिँ भने यसलाई चाहिँ लागू गर्ने अनि कसरी चाहिँ यो कुरामा चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरा चाहिँ आजको दिन हामी सोच्यौँ भनेदेखि हाम्रो जीवनमा हरेक क्षेत्रमा, अनि त्यो अघि हामी मत्ती 5को होइन 14, 15, 16मा भने जस्तै येशू ख्रीष्टले चाहिँ तिमीहरू चाहिँ पृथ्वीका ज्योति हौ होइन, तिमीहरू चाहिँ पृथ्वीको ज्योति हो। अनि तिमीहरू चाहिँ भनौँ संसारमा चाहिँ भनौँ यदि तिमीहरूको ज्योति चम्कन्छ भने तिमीहरूको चाहिँ सुकर्म, तिमीहरूको चरित्र चाहिँ देखा पर्नु पर्दछ। अनि तब मात्र मानिसहरूले महिमा गर्न सक्छन्। तिमीहरूको असल काम होइन, तिमीहरूको क्रियाकलापहरू, आचरणहरू, चालचलनहरू, व्यवहारहरू, स्वभावहरू यदि मानिसहरूले थाहा पायो भनेदेखि मात्रै उनीहरूले चाहिँ परमेश्वरको महिमालाई देख्न सक्छन् भनिकन त्यहाँनिर येशू ख्रीष्टले डाँडाको उपदेश मत्ती 5को 14, 15, 16मा त्यहाँनिर बताउनु भएको छ। आमेन। अनि त्यही भनेको हाम्रो चरित्र
यदि कुनै पनि व्यक्तिको चरित्रद्वारा चाहिँ के हुने रहेछ त, योग्यता नापिने रहेछ। तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ अब तपाईँको अनुहार हैन, तपाईँको ट्यालेन्ट, तपाईँको सामर्थ्य हैन, तपाईँको भनौँ बोली, तपाईँको देखावटीले चाहिँ होइन, तर तपाईँभित्र भएको चाहिँ चरित्रले चाहिँ सबैभन्दा ठुलो मूल्यवान राख्ने रहेछ भन्ने कुरा चाहिँ आजको यो दाउदको जीवनीबाट चाहिँ हामी देख्न सक्छौँ। यसको मतलब यो हो कि अब हामीभित्र चरित्रको अर्थ सामान्य रूपमा बुझ्दाखेरि अब हामीभित्र चाहिँ हामीसँग हरेसँग एउटा रूप स्वरूप छ, तर त्यो भित्र त्योभन्दा पनि अर्को एउटा व्यक्ति छ, अनि त्यो व्यक्ति चाहिँ हाम्रो चरित्र हो के। अब हामीभित्र अब त्यो चरित्र हामीले कुन व्यक्तिलाई राखेका छौँ? परमेश्वरको पवित्र आत्माको चरित्रलाई राखेका छौँ कि? अन्त मण्डली आइरहेका छौँ, भजन गाइरहेको, तर कुन आत्मालाई चाहिँ हामीले राखेका छौँ भन्ने कुरा चाहिँ अब उसको सङ्कष्टको समयमा, अब रोमीको पुस्तक भने जस्तै सङ्कष्टले चाहिँ के गर्छ? सहनशीलता उत्पन्न गर्छ, अनि सहनशीलताले चाहिँ के गर्छ? धैर्य, अनि त्यसपछि अनि चरित्र देखा पर्छ भने जस्तै अब चाहिँ हाम्रो चाहिँ मानिसहरूले त्यही भइकन हाम्रो बिचमा गर्दै गरेको त्यो सतावटहरू, सङ्कष्टहरू चाहिँ हाम्रो चाहिँ के हो त? हामीलाई नापिएको त्यो एउटा तराजु जस्तै मान्नुपर्छ। हाम्रो बिचमा धेरै सतावटहरू आउँछ, धेरै सङ्कष्टहरू आउँदछ, तर त्यसले चाहिँ हाम्रो चरित्रलाई चाहिँ के गर्दैन रहेछ त? उत्पन्न गर्ने रहेछ भन्ने चाहिँ हामीले बुझ्नुपर्दछ। यदि हामीले कुन चरित्रलाई चाहिँ हामीले भित्र राखेका छौँ, त्यही चरित्र चाहिँ हाम्रो बाहिर आउने हो। यदि परमेश्वरको वचन अनि पवित्र आत्माको फल होइन, गलाती 5:22-23 भने जस्तै होइन, त्यो कुरालाई चाहिँ हामीले राखेका छौँ भने पक्कै पनि त्यही कुरा चाहिँ बाहिर आउँदछ। अनि त्यसको एकदमै राम्रो उदाहरण चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ हो। क्रुसमा मर्दै गर्दा पनि, मानिसहरूले थुक्दै गर्दा, गिला गर्दै गर्दा पनि, अनि येशूले भन्नुभयो यिनीहरूले केही जानेको छैनन्, पिता यिनीहरूलाई माफ गरिदिनुहोस् भन्नुको अर्थ उहाँभित्र चाहिँ त्यो सबै कुराहरू जुन कुरा चाहिँ मानिसको भित्र चाहिँ बसेर आइरहेको हुन्छ नि, जस्तै सुकै परिस्थितिमा पनि त्यो मानिसको भनौँ भित्रबाट त्यो कुरा नै निस्किन्छ, जुन कुरा चाहिँ उसको भित्र बसेको हुन्छ। ऊ भित्र बसेको मान्छे नै बाहिर देखा पर्ने हो। म सुरेश हो, तर सुरेशले धेरै यता कुरा उता लग्यो भने चाहिँ के हुन्छ? त्यो व्यक्तिलाई के भन्छ? कुराउटे हो। कुराउटे सुरेश भयो। अब त्यो भन्नुपर्छ त्यसको अर्को व्यक्ति चाहिँ कुराउटे हो क्या। त्यो भन्नुको अर्थ हामीभित्र धेरै प्रकारका ती भनौँ हाम्रो चरित्रहरू छ। कुन चरित्रले चाहिँ हामीलाई नियन्त्रण गरिरहेको छ? तर हामीलाई चाहिँ नियन्त्रण गर्ने भनेको चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको फलद्वारा चाहिँ भरिने कुराहरू छ। जब हामीले प्रभुलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गऱ्यौँ, तब चाहिँ उहाँले चाहिँ पवित्र आत्मा दिनुभयो। पवित्र आत्माको फलहरू चाहिँ के होइन? त्यो गलाती 5:22-23 त्यहाँ प्रष्ट रूपमा छ होइन, प्रेम, आनन्द, शान्ति, दया, भलाइ, करुणा होइन, आत्मसंयम, विश्वस्तता, नम्रता, यी सबै चाहिँ के हो त? फलहरू हो। भनेपछि यी सबै फलहरू चाहिँ के हुने रहेछ त? देखिने रहेछ। जब जाँचिन्छ नि, जब सङ्कष्ट आउँछ नि, तब चाहिँ त्यो कुराहरू चाहिँ के छ त ऊ भित्र, त्यही कुरा चाहिँ आउने कुरा हो। अनि त्यही भनेको यो चरित्रले चाहिँ के गर्ने रहेछ त? एउटा अगुवा हामी सबै चाहिँ यो नमानुस् कि आज म यहाँनिर बोल्दै गरेको मात्रै अगुवा हो। तपाईँ सबै चाहिँ आफ्नो घरको निम्ति एउटा अगुवा हुनुहुन्छ। अब त्यो अगुवाले चाहिँ भनौँ अब हाम्रो जीवनमा कुन चरित्रलाई चाहिँ हामीले चाहिँ धारण गर्ने, कुन चरित्रलाई चाहिँ लिने भन्ने कुरा चाहिँ छ। अनि धेरैचोटि अनि परमेश्वरले चाहिँ भनौँ सृष्टिमा आदम र हव्वालाई होइन आफ्नै हातले बनाउनु भएको, तर पनि त्यहाँनिर चाहिँ भनौँ एउटा छलको आत्माले होइन, दुष्ट शैतानले छल गरिकन त्यहाँनिर ती सबै महिमालाई खोसिदिएर लगेको कुरा हामीले पाउँछ। यहाँनिर कलसीमा हामी हेर्यौँ भने यहाँनिर एकदम मिठो वचन छ। यहाँनिर कलसीको पुस्तक हामी हेर्न सक्छौँ। कलसी 1:26 र 27 म पढिदिनेछु। यहाँनिर यसरी लेखिएको छ, युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ।
यस रहस्यमय महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो जो महिमाको आशा हो। हालेलुया। जुन महिमाको आशा चाहिँ भनौँ आदम र हव्वाले हरायो नि, त्यो महिमाको भनौँ रहस्य चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ। भन्नुको त येशू ख्रिस्टलाई जसले चाहिँ ग्रहण गर्दछ होइन, जसले चाहिँ मुक्तिदाता भन्ने कुरा ग्रहण गर्दछ अनि बप्तिस्मा लिँदछ भनेपछि ऊ भित्र चाहिँ अब चाहिँ को छ त? येशू ख्रिस्ट नै हुनुहुन्छ। अब चाहिँ यो चाहिँ रहस्यको कुरा थियो, तर अब चाहिँ यो चाहिँ प्रकट भएको छ। अनि एकदमै त्यो प्रकट भएको कुरा चाहिँ आज चाहिँ मण्डलीमा जबसम्म येशू ख्रिस्टलाई पाउन सक्दैन तबसम्म महिमाको कुरालाई चाहिँ भनौँ मानिसहरूले देख्नै सक्दैन। त्यही भएर मानिसहरूले परमेश्वरलाई इन्कार गर्नु कारण त्यही हो। अनि येशू ख्रिस्टलाई नचिन्नु कारण पनि भनौँ त्यही हो कि उनीहरूले चाहिँ भनौँ त्यो रहस्य गुप्तमा रहेको रहस्यलाई चाहिँ भनौँ येशू ख्रिस्टद्वारा उहाँलाई चाहिँ स्वीकार गर्न नसकेको कारणले यो कुरालाई चाहिँ उनीहरूको बिचमा लुकिएको छ। तर अब यो कुरा त विश्वासीजनहरूको बिचमा त छैन लुकिएको, यो चाहिँ भनौँ सबै धर्मशास्त्रमा हामीलाई दिएको छ। अनि यो सबै धर्मशास्त्रले चाहिँ हामीलाई कसरी जिउनु पर्ने अनि कसरी चाहिँ भनौँ परमेश्वरको आज्ञा पालन गर्नुपर्ने, कसरी इमान्दार भइकन परमेश्वरको सेवा गर्नुपर्ने कुरा चाहिँ हामीले हप्तैभरि, महिनाभरि, वर्षभरि, 8 वर्ष, 10 वर्ष, 20 वर्ष भइसक्यो हामीले सिकिरहेको अनि हामीले सिक्दै गरेको कुराहरू हो। अनि त्यही भइकन हामी अब तयार हुनुपर्छ कि हामी सबै चाहिँ भनौँ अगुवाको निम्ति तयार भएका हामी चाहिँ मण्डलीको निम्ति अनि अथवा घरको निम्ति अथवा परिवारको निम्ति हामी चाहिँ एउटा अगुवा हो। अनि यो अगुवामा चाहिँ हामीले चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ चरित्रलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने रहेछ। अनि त्यो चरित्र चाहिँ ख्रिस्टको चरित्रलाई चाहिँ हामीले जब हामीले ध्यान दिन्छौँ नि तब हाम्रो जीवनमा दिनको जीवनमा परमेश्वरको महिमा चाहिँ बढेर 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 अगाडि हाम्रो जीवनमा आउने कुराहरू हो। आमेन। अनि त्यही भएर अनि आजको वचन म अब यति नै राख्दछु। अनि बाँकी रहेको समय अनि हाम्रो सञ्चालकजीले लिनुहुनेछ। अनि आशा छ तपाईँहरूले पहिलो समयलको पुस्तकलाई यो आजको वचन तपाईँहरूले बुझ्नु भएन भने राम्ररी मैले बोलेको कुराहरूलाई तपाईँले त्यति प्रष्ट रूपमा थाहा पाउनु भएन भने एकदमै अनुरोध गर्छु कि तपाईँहरूले समयलको पुस्तक पहिलो समयलको पुस्तक सर पुरै पढ्नुहोस्। पहिलो समयलको पुस्तक सर र पढ्नुहोस्। तपाईँले त्यहाँनिर भएको सबै आजको वचनको त्यो जति पनि सिनेरीहरू जति पनि घटनाहरू थियो त्यो सबै कुराहरू अझ तपाईँहरूले त्यो भित्र तपाईँहरूले प्रष्ट रूपमा पाउनुहुनेछ। आमेन। हुन्छ। जय मसीह।